टाढादेखि यस्तो राम्रो देखिने रहेछ नि त। यो घामरुको बाटो चाहिँ अलिकति डेन्जर लाग्यो, डर मर्दैछ त। र पनि बिस्तारै जाँदैछौँ हामी। धाल धुलो चाहिँ मजाले खान पाइने रहेछ यहाँ आउँदाखेरि, पाउडर लाउनै नपर्ने। बाटो चाहिँ अलिअलि बनाउँदैछ, विकसित हुँदैछ। तर बर्खाको टाइममा भन्दा हिउँदमा चाहिँ सिजन रहेछ बा धुलो त। हामी चाहिँ गोभन्द्रो पुगेर फर्किसकेको छौँ। बाटो जाँदाखेरि चाहिँ खिच्न पाइएन, त्यही भएर आज चाहिँ अगाडि बसेर भिडियो गर्दैछु। यहाँ चाहिँ ठुलो बसहरू नआउने रहेछ, सानो बसहरू मात्रै आउँछ। यस्तो सानो गाडीहरू, बाटो सानो छ, त्यही भएर ठाउँ चाहिँ गरेको छ। ठाउँमा चाहिँ ग्राभेल सिग्नल दिइसक्यो त जा भनेर। यहाँ पर देखिएको गाउँ चाहिँ लान्द्रुक अरे। यो त लामो गाडी हो त, लामो बस होइन त्यो अगाडिको हो। म त घुम्दा त कस्तो लामो देखेँ त। लामो बस त यहाँ त सम्भव नै छैन नि है, यस्तो टर्निङ छ बाटो। वाउ, नचिल्नु न म्याम। ओ के को बिरुवा रहेछ यो चिन्नु त मैले। यहाँभन्दा माथि चाहिँ उत्कृष्टहरू धेरै थियो, यहाँ चाहिँ यो के को बिरुवा हो चिन्नुहुन्छ? हेलो दी, कमला दी, यो के को रुख हो? बाटो त उति छैन नि म्याम, यो त माले त ला हो। यो बाटो कस्तो मजाले, यो त आफैले बनाएको हो कि क्या हो मान्छेले नै। छेक्यो देउराली डाँडा उसुरे कुहिरोले बसेको हरान घुम्न आउनु है धरान। मलाई हलेसी जाँदा चाहिँ एकदम डर लागेको होइन, मान्छेहरू डराउनुहुन्छ भनेर सबैजनालाई हामीले नाचेर इन्जोय गरेर यता हेर्नु भने क्या, छेउतिर हेर्नु नदिएर। यति डर लागेको, त्यतिखेर नै मेरो डर भागेछ। अब त डर लाग्दैन। हजुर हलेसी डेन्जर नि, हलेसी भन्दा हलेसी डेन्जर नि। तर त्यो एउटा बाटो मात्रै त्यस्तो डेन्जर छ, अर्को बाटो चाहिँ राम्रो छ। झर्ना रहेछ, स्मल झर्ना। यतिखेरको समयमा झर्ना हुनु राम्रै नि होइन, सुकिसक्यो हुन्छ सबैतिर। यहाँ चाहिँ पानी फेरि प्रशस्तै भयो कि, बाटोभरि पानी नै पानी छ। नि यो फेरि कतिका चट्टान हुन्छ नि त, कडा क्या। हाम्रोतिर चाहिँ फुस्के हुन्छ होइन। ₹300 खेर गएर अलिक टेन्सन लागिरहेछ, पैसा धेर भएर गएको जस्तो भयो। हजुर एउटा फोटो चाहिँ खिचेँ, अनि एउटा मात्रै फोटो भयो नि खिच्न जाउँ भने छ्यास्स चाहिँ पुगेको। लाग्यो। बाई बाई।
सोल्टीहरू भयो त फर्काइदिन्थ्यो होला सोल्टिनेहरू रहेछ सबै आज त के छ र अब यही त हो यस्तो हो क्या भिडियो चाहिँ जस्तै तलको खिचे पनि हिल साइडको जस्तो राम्रो हुँदैन क्या पाहाडी भेगकै राम्रो हुन्छ भिडियो म जाँदाखेरि खिच्छु भन्ने नि अब बिचमा बस्नु पऱ्यो त्यो खिच्नै पाएन अहिले चाहिँ लकिल्ली बस्न पाएँ अगाडि झरनाको चिसो पानी अर्को झरना छ हाम्रो पछाडि पनि देखाइदिनु थोरै हल्ला गरौँ न म्याम माथि गाडीले भातले माथि गीत उतादेखि आउँदा चाहिँ राम्रो देख्ने रहेछ नि ओ झर्ना चाहिँ यहाँ राम्रो रहेछ नि तर खिच्नु जेसुकै होस् म त यता फर्किन्छु अलि यता हात चाहिँ देखाउनु है त्यो गाडी सिसा चाहिँ हामी भिडियोको र टिकटकको जानुहुन्छ भने यही बाटो हो यहीँनिर हो त्यो चाहिँ हात चाहिँ दिनु है गाडीको बाटो बन्द हो कि जाम होइन बन्दै गर्न लाग्यो ए हो घोडा रेस ए 10 बजेदेखि बन्द भइरहेको छ हिजो मेलामा यहीँदेखि झरेको रहेछ यो झर्नाको पानी एकचोटि झ्याप्प पसेर निस्क्यो यो माथिदेखि नै आएको अलिकति दिदी म यहाँ खुट्टा छिराउँछु न अप्ठ्यारो भयो मोटो मोटो भयो कि